कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने च्यानलमा आज म थाहा नगरपालिका वडा नम्बर छका कृषक जसले पन्ध्र वर्ष अगाडिदेखि किबी खेती सफल रूपमा गर्दै आइरहनु भएको छ अहिलेको यो दृश्य चाहिँ करिब दुई रोपनीमा फैलिएको जमिन छ र उहाँले समग्रमा बिस रोपनी जमिनमा व्यावसायिक रूपमा किबी खेती गर्दै आइरहनु भएको छ र उहाँलाई अहिले पछिल्लो समयमा किबी बाजेको नामले चिनिन ना। थाल्नु भएको छ उहाँ किबी बाजेको नामले माधवप्रसाद सुवेदी तर किबी बाजे भनेर प्रायले चिन्ने गर्छन् र उहाँले चाहिँ आज किबी खेती गर्ने कृषकहरूको लागि एकदमै महत्त्वपूर्ण जानकारी गराउँदै हुनुहुन्छ र यो भिडियो अन्त्यसम्म हेर्नुहोला र कुन विषयमा उहाँले यो महत्त्वपूर्ण कुराकानी हामीलाई प्रस्तुत गर्नुहुनेछ यो विषयमा हामी अगाडि बढ्न चाहन्छौँ चा। नमस्कार नमस्कार यहाँलाई हाम्रो च्यानलमा स्वागत छ स्वागत धन्यवाद यो किबी बाजेको नामले तपाईँ चिनिँदै आइरहनु भएको छ बिस रोपनी जमिनमा पन्ध्र वर्ष अगाडिदेखि गर्दै आएको छु भन्नुभयो र आज म एउटा फरक ढङ्गमा चाहिँ म जानकारी गराउँछु भन्नुभएको छ खास के हो यो थिनिङ कि के भन्दै हुनुहुन्थ्यो यो थिनिङ भन्ने चाहिँ हाम्रो नेपालमा फलफुल खेती धेरै गरिरहेछौँ त्यसमध्ये हामी थिनिङ भन्ने चाहिँ गरेका छैनौँ हामीले थिनिङ नगरीकन हुँदैन किन त भन्दाखेरि हाम्रो बोटमा धेरै झुप्पा लाग्छ अनि यी साना डल्ला पुड्का अलिकति चाहिँ कुचिएका खुँडे भएका फलहरू हामीले हटायौँ भनेदेखि अरू बाँकी फल चाहिँ हाम्रो सहजै तरिकाले अलिकति ठुलो पनि बढ्न पाउँछ अनि हामीले चाहिँ फल बजारमा टिपेर लैजाँदाखेरि जस्तै यस्तो फल लैजाँदा मूल्य आउँदैन र यो सबै राम्रा राम्रा फल हामीले चाहिँ बढाएर लग्यौँ भने भोलि हामीले बजारमा होलसेल बजार, मा बजार अथवा मार्केटमा हामीले लैजाँदा सबै एकुरेट एक, एक साइजको ग्रेडिङ गरेर हामीले लग्यौँ भनेदेखि राम्रो मूल्य पाउँछौँ भनेपछि यो थिनिङ गर्ने विधि तपाईँले एकपल्ट राम्रोसँग बताइदिनुहोस् थिनिङ गर्न पर्ने चाहिँ यो हातमा छ तपाईँको यो कस्तो झट्टै हेर्दा त राम्रो लाग्छ हामीलाई होइन यो यो यस्तो हुन्छ कि यो यो सानो छ यो सानो पछिसम्मै सानै रहिरहन्छ यसलाई हटाइदिएपछि यो बाँकी भएको यो ठुलो चाहिँ मोटाएर आउँछ राम्रो हुन्छ अनि पछि हामीले टिप्दाखेरि जुन चाहिँ फल पनि हामीले एक साइजको लैजान सक्छौँ अब हामी बजारमा जाँदा हाम्रो फल चाहिँ कस्तो हुन्छ भन्दाखेरि अरूले पनि लैजान्छ हामीले लैजान्छौँ त हाम्रो हाम्रो फल कस्तो होस् त भन्दाखेरि चाहिँ नि हाम्रो बजारमा जाँदा एकुरेट सबै उत उत्रै साइजको र राम्रो क्वालिटीको भयो भने बजारमा प्रतिस्पर्धामा जानुपर्छ त्यस कारणले हाम्रो पहिलो बिग छ हामीले चाहिँ उत्पादन मात्रै होइन बजारीकरणको लागि पनि हाम्रो चाहिँ नि अगाडि जानुपर्छ हामी एक पाइला भए पनि अगाडि हिँड्नुपर्छ अगाडि हिँडिसकेपछि हामी चाँडो पुग्छौँ चाँडो पुगेपछि सफल हुन्छौँ सफल हुनको लागि हामी भी, विभिन्न किसिमका चाहिँ खेतीपातीमा चाहिँ अप्नाउनु पर्ने कुराहरू चाहिँ हाम्रो कुनै पनि नेपालमा थिनिङ भन्ने चाहिँ कुनै स्याउ आरू अरू पहडा किवी ए यी त्यहाँ रम्ब चाहिँ हाम्रो जति फल्यो त्यति ओहो कति फल्यो भन्ने चाहिँ हाम्रो भनेपछि सबैमा जरुरी छ थिनिङ गरेर जरुरी छ हाम्रो चाहिँ धेरै फलेको देखाउने मसिनो होस् कि ठुलो होस् कि सानो होस् मतलब हुँदैन हामीले चाहिँ सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ हामीले थिनिङ गरेर सबै फल एक साइजको एउटा जोख्दाखेरि जति तौल छ अर्को पनि त्यति नै तौल हुने खालको चाहिँ बनाउन सक्यौँ भने भोलि गएर हामीले बजारमा लैजाँदा हाम्रो पहिला हाम्रो चाहिँ नि मार्केटमा उठ्छ अनि मूल्य पनि बढी पाउँछ मूल्य बढी पाएपछि हामी सफल हुन्छौँ त्यस कारणले हामीले यो सबै फलफुल हामीले खेती गर्दा थिनिङ गर्नुपर्छ अब त्यसमध्ये पनि हाम्रो यो किबी भनेको त अहिले आएर चाहिँ महत्त्वपूर्णको चाहिँ यो फल भनेको हामीले जस्तै हाम्रो स्वास्थ्यको लागि एक वर्षमा हामीले करिब एकजना मान्छेले पाँच छ किलो खायौँ भने यो खाएको आधारमा चाहिँ हाम्रो चाहिँ विभिन्न किसिमका खतरनाक रोगहरूले आक्रमण हामीलाई गर्न सक्दैन भनेपछि एन्टिबायोटिकको पनि काम गर्दैन एन्टिबायोटिक काम पनि गर्छ हाम्रो चाहिँ नि जस्तै क्यान्सर अल्सर जस्तै चाहिँ नि प्रेसर सुगर यी कुराहरूसित चाहिँ जब लड्न सक्ने क्षमता चाहिँ हाम्रो शरीरलाई चाहिँ स्वास्थ्यलाई प्रदान गरिदिन्छ यसले यसको चाहिँ जुन भएको तत्त्वहरू खाद्य तत्त्व यसमा जुन छ कि एकदम शक्तिशाली प्रोटिनवाला छ त्यस कारणले हामीले यो खेती गर्दा हाम्रो यो समग्रमा हामीले चाहिँ हिउँदे के अरे बाली हामीले चाहिँ बहुवर्षे बाली गर्नुपर्छ र दिगो खेती जसरी चाहिँ हामीले सधैँभरि चार तिन वर्ष चार वर्ष मिहिनेत गरिसकेपछि हाम्रो खेती यस्तो होस् कि सधैँ निरन्तर त्यहाँ आयो होस् अब यसमा सबभन्दा राम्रो कुरा चाहिँ दुईवटा कुरा आयो एउटा त विषारी हाल्न नपर्ने मैले पन्ध्र वर्ष जति भयो यसको खेती सुरुवात गरेको अहिलेसम्म विषारीको ट्याङ्की यो फिल्डमा लिएर हिँड्नु परेको छैन नम्बर एक यो राम्रो दोस्रो नम्बरमा हामी कहाँ बाँदरले दुःख दिइरहेको यो फललाई चाहिँ बाँदरले खाएन अब यो दुईवटा कुरा चाहिँ सबभन्दा राम्रो चाहिँ मैले पाएको छु र त्यस कारणले चाहिँ अब हामी हाम्रो जस्तै भिरालियो पाखो सुर्क्यान बारीहरूमा चाहिँ हाम्रा साथीहरू सबै साथीभाइ वर्गहरूलाई यो किबी खेती गर्नलाई त्यति गाह्रो छैन सजिलो छ बिक्री गर्नको लागि चाहिँ नि जब एक वर्षभरिमा सातौँ महिना लगाएर हामीले फुर्सदले बेच्न पाउँछौँ ट्रान्सपोर्टेसनमा दाग लाग्दैन र किचिँदैन सड निकाल्ने हुँदैन बिस्तारै लैजान सक्छौँ आसमिनदेखि हामीले बेचेर आसमिन कार्तिक मङ्सिर पुष माघ फागुन चैत सातौँ महिनासम्म सा हामीले चाहिँ यसलाई उपभोक्तालाई दिन सक्छौँ यो फल धेरै राम्रो छ हाम्रो यहाँको लागि ए यसलाई चाहिँ अब सबैलाई म भन्छु कि हाम्रो चाहिँ नि भिराइलो पाखोपारीहरूमा चाहिँ हामीले सबैले यो किबी खेती गरौँ र हामी बढीभन्दा बढी लाभदायक चाहिँ हामी आमदामीको स्रोतबाट दिगो खेतीमा चाहिँ परिणत हुँ भन्ने चाहिँ नि सन्देश म सबैलाई दिन्छु अब यसमा चाहिँ धेरैजनाले चाहिँ हामीले चाहिँ अल्पायु खेती गरिरहेछौँ जस्तै तरकारी खेती गर्छौँ गाँठै अब काउली बन्दामा गाँठै लाग्छ अरू कोही होइला मर्नी रोग लाग्छ अब भइहाल्यो केही गरी भने मूल्य पाउँदैनौँ भनेपछि यसमा रोग पनि खासै छैन रोग पनि छिराको पनि असर भएनको पनि छैन रोग पनि छैन यसलाई चाहिँ हामीले रासायनिक मलहरू पनि त्यति हाल्नु पर्दैन हामीले गाईबस्तुको मल बाख्राको मल गोठे मलहरू हालेर पुग्छ अनि यसलाई कुनै बेला चाहिँ पानी परेन भने पनि यसले जहिले पानी पर्छ त्यहीले खाएर ऊ चाहिँ सक्रिय हुन्छ अब झरी परिरह्यो भने नि यसलाई त्यसले असर गर्दैन यो चाहिँ धेरै फाइदै फाइदा देख्यो आ, तर बजार चाहिँ के छ यसको बजार यसको चाहिँ अब सबैले टिपेर जुनसुकै चिज पनि बजारमा धेरै लैजाँदाखेरि सस्तो हुन्छ नत्र समग्रमा हामीले चाहिँ दुई सय पर केजी दुई सयदेखि पाँच सय रुपियाँ पाउँछौँ त्यसमा राम्रो क्वालिटीको माल लानुपर्छ जस्तै अब मेरो हातमा भएको जस्तो लय त दुई सय पाँच सय पाइँदैन यो भनेको चाहिँ बिस तिस पचासमा पनि बेच्नुभयो पछि अचार जाम बन्न सक्छ यो पनि अब हामीले चाहिँ साइज भनेको चाहिँ यसको ए वान साइज भनेको हाराहारी नब्बे सय ग्रामको तौल हुनुपर्छ एउटा फल हजुर थिनिङ गर्दाखेरि चाहिँ अब हामीले ध्यान दिनुपर्ने विषय कतिलाई त थाहा नहोला के भनेको यो थिनिङ भनेर होइन अब यसलाई चाहिँ अब यसमा हामीले ध्यान दिनुपर्ने जस्तै यस्तो चाहिँ टिप्ने यस्तो चाहिँ राख्ने भनेर चाहिँ कसरी बुझाउन सकिन्छ जसरी अब यसमा मेरो हातमा छ चा। जुन चाहिँ यो सानो छ ऊ बाटी खुँडे छ यस्तो हटाउने अब कुनैमा चाहिँ यहाँ चाहिँ कस्तो छ भने किराले खाएको जस्तो यस्तो छ यो खुँडे चाउरी परेको अनि सानो गट्टा जस्तो छ जो उयो सग्लो फल छ यस्तोलाई राख्ने हेर यो मेरो हातमा भएको सग्लो छ यस्तोलाई राख्ने यस्तोमा चाहिँ चाँडो पाँचवटा चाड पाँचवटा राखे पुग्छ जस्तै अब यसमा चाहिँ अब हामीले यहाँ चाहिँ नि अब सानो छ उयो यो सानोलाई हटाइदिने यसलाई यसलाई नराख्ने उयो सानो छ यसलाई हटाइदिने अब यो थिनिङ गर्ने पनि एउटा के छ भनेदेखि जस्तो बेला चाहिँ यही एकदम उपयुक्त हो चाहिए यो बेला उपयुक्त होइन मैले चाहिँ यो चाहिँ किसानहरूलाई सबैलाई यो भन्न गएको यसको थिनिङ गर्ने समय चाहिँ अहिले चाहिँ साउन एक गते भयो आज र जसरी चाहिँ यो जेठको लास्टतिर जब असिनाले जति हान्ने चाहिँ हानिसक्छ अथवा असिनाले नबिगारेर रह, बाँकी रहेको बाक्लो फलेकोलाई चाहिँ थिनिङ गर्ने हो यो थिनिङ भनौँ हाम्रो नेपालीमा ग्रेडिङ काँडसाट गर्ने मसिनमा फल हटाउने र राम्रा फललाई राख्ने रा, रा रा, अब, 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 अब यो चाहिँ अति उपयुक्त र अति आवश्यकता छ हाम्रो फलफुल खेती गर्ने किसानहरूलाई र त्यसमध्ये पनि किवीलाई एकदमै यो जो कोहीले पनि थाहा नपाउनु भएको अब हाम्रो भिडियो हेरेर चाहिँ उहाँहरूले पक्कै थाहा पाउनुहुन्छ र उहाँहरूले चाहिँ अब यो थिनिङ नगर्दाखेरि मलखाद चाहिँ यो जुन हातमा छ यस्तो खालको फलले चाहिँ मलखाद तान्ने भयो अर्कोलाई बढ्न नदिने भयो यो ठुला फललाई चाहिँ फल चाहिँ ठुलो हुन नदिने त्यसै कारणले हामीले यो गर्नुपर्छ एउटा कुरा अर्को कुरा चाहिँ यहाँ जात भनेको चाहिँ यो जुन मैले गरिरहेको छु यो चाहिँ जा हेवाड जात हो यसमा चाहिँ अझ यो सिङ्गल झुप्पामा चाहिँ कोही कोहीमा दुईवटा देखिन्छ नत्र सिङ्गल एउटा एउटा छ अर्को अरू अरू जात चाहिँ झन् धेरै मसिनो फल्छ त्यस हामीले चाहिँ अब खेती गर्दा र अब बगैँचा स्था बगैँचा स्थापना गर्दाखेरि हामी चाहिँ हेवाड जात पक्का हो कि होइन त्यो भनेर मात्रै बगैँचा सुरुवात गर्नुपर्छ जसरी हेवाड हो भनेर जुनलाई नि हेवाड भन्दिया भरले चाहिँ हुँदैन जस्तै मेरो अर्को फिल्ड पहिला मैले किबी भन्ने मात्रै थाहा पाएर गरेकोमा चाहिँ अरू ब्रुनहरू छ एलिसन छ मन्टी छ यिनीहरू छ त्यसमा छैन अब यो अहिले म भइरहेको फिल्डमा चाहिँ सबै हेवाड छ र रेड चाहिँ नि अर्ली भेराइटी रेड छ दुई तिन बोट अब त्यसमा पनि फल चाहिँ प्रशस्त छ चा। अनि येलो चाहिँ मैले भर्खर सुरुवात गरेको छु एलोको चाहिँ फल देखिएको छ फल देखेपछि म सबैलाई देखे देखे येलोको बारेमा भनौँला र अब हामी बगैँचा स्थापना गर्दाखेरि चाहिँ हामी हेवाडबाटै जानुपर्छ हेवाड प्रष्ट हो कि होइन हेवाड हेवाड यदि होइन भनेदेखि उसलाई चाहिँ त्यो नलगाउने हेवाड कन्फर्म जसले गर्छ त्यससित चाहिँ नि बिरुवा लिनुपर्छ एकदमै आ, यो विषयमा अझै हामी अगाडि बढौँला यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद अब तपाईँ पनि यहाँ आएर मेरो फिल्डमा आएर चाहिँ नि कष्ट गरेर कहाँदेखि दौडी दौडी आएर यो गर्नुभयो म सबै किसानहरूलाई यो थिनिङको बारेमा चाहिँ मैले दुईवटा कुरा भनिदिएँ अब कसैले अब यसमा बुझ्नुहुन्छ कसैले बुझ्नुहुन्न यो चाहिँ अति आवश्यक छ फलफुल खेती यो यो मात्रै नभइकन नासपातीहरूमा पनि पर्छ स्याउहरूमा पर्छ अरू देशमा चाहिँ स्याउहरूमा पनि थिनिङ गर्छ जस्तै चाइनामा अरू अरू कन्ट्रीहरूमा जस्तै अब अहिले चाहिँ हाम्रो विश्वको चाहिँ सबभन्दा कि फल्ने देश भने न्युजिल्यान्ड इटली चिली हो उनीहरूको सबै यो व्यवस्था हो सबै इटलीबाट आउने र चिलीबाट आउने जातै यही हेड जात हो अरू जात आउँदैन उनीहरूको चाहिँ एकदम व्यवस्थित छ र न्युजिल्यान्डले सबैभन्दा राज्यलाई चाहिँ कर तिर्नी भनेको किवी खेतीले हो सबभन्दा बहु उत्पादन गरेर सरकारलाई धेरै कर कर बुझाउँछु एकदमै उपयोगी जानकारी दिनुभयो जाँदा जाँदै यहाँको मोबाइल नम्बर नै भनिदिनु न मेरो चाहिँ मोबाइल नम्बर चाहिँ चाहनुहुन्छ भने अन्ठानब्बे चार पचास बहत्तर एक सय छब्बिस यसमा कल गर्नुभयो भने किवी सम्बन्धी जुन सुकै कुरा पनि सोध्नु सक्नुहुन्छ मैले जानेको कुरा सहज तरिकाले बताइदिन्छु नबुझे बुझाउ बुझ्ने गरी बताइदिन्छु अब यसलाई लगाउने ठाउँ कस्तो के कसरी कहिले भन्ने कुरो सबै प्रष्टारोमा भन्ने हामी छुट्टिन्छौँ हस् हस् धन्यवाद नमस्कार ल